बोलो श्री प्राणनाथ प्यारे की जय। शुपनानंतर माखिण नवमुखी तो साक्षात अलगा के मथाय जी। कृपा बालाजी ने के ही कहूँ जो जुए जीव हृदया माहे जी। जो जुए जीव हृदया माहे जी। ए बड़े बात बालो करे रे आपण सो पण નથી કાંઈ સાથને સારજે। ભરમ ઉડાડે જો આપણ જોઈએ તો बैठा છે આપણામાં આધારજે। તો बैठा છે આપણામાં આધારજે। સચ્ચિદાનંદ धाम धनी की जय। तारतम सदाका त्रिखावंती आत्माहरू, धामस्थ बडभागी श्रद्धासुमन भक्तिमगन प्राणधार सुन्दर साथीहरू, सबैको पावलीय पदम चरण कमलमा नमन वन्दन अभिनन्दन प्रेम प्रणामलाई स्वीकार गरिदिनुहोला। प्रणाम जी। बिहानैको यो पावन समयमा ब्रह्मवाणीको श्रवण गर्नको लागि भनेर हामी उपस्थित भएका छौँ। प्रकाश गुजराती ग्रन्थको प्रकरण 2 को चौपाई नम्बर 3 देखि हामी आज अगाडि बढ्दैछौँ र यसलाई हेरिरहनुभएका सुनिरहनुभएका सबैलाई म हार्दिक स्वागत गर्दै पनि एकचोटि प्रेम प्रणाम गर्छु। गुरु महिमाले भरिपूर्ण ग्रन्थ प्रकाश ग्रन्थको चौपाईहरूको चिन्तन गरेर हामी सद्गुरु महाराजलाई याद गरिरहेका छौँ। उहाँको मुखारविन्दबाट अवतरित भएका ब्रह्मवाणीहरूको श्रवण र चिन्तन गरिरहेका छौँ। म सिधा चौपाईको प्रसङ्गतर्फ अगाडि बढ्न जाँदैछु। ए बडी बात पालो करे रे आपण सो पण नथी काई साथने सारजी। यो कुन पृष्ठभूमि हो भने इन्द्रावतीको मुखारविन्दबाट बाणी अवतरण भएको छ। विक्रम सम्वत यो 1715 को समय हो र तत्कालीन सुन्दर साथजीहरूको इन्द्रावती आत्मालाई हेर्ने दृष्टिकोण कस्तो छ र जागनेको सन्दर्भमा अन्तर्ध्यान पूर्व सद्गुरु महाराजले के आज्ञा गर्नुहुन्थ्यो र अन्तर्ध्यान पछि सद्गुरु महाराजले के आज्ञा गर्नुभयो भन्ने सन्दर्भलाई लिएर यी चौपाईहरू आफ्नो स्वतन्त्र भावमा अगाडि बढेका छन्। त 3 नम्बरमा सुपनानन्तरमा खिड नवमुके तो साक्षात अलगा केमा थाहै छ। सपनामा पनि एकछिन छोड्नु भएन भने साक्षातमा वहाँ अलग कसरी हुन सक्नुहुन्छ। सपना भनेको रास, रास भन्ने बित्तिकै ब्रजको लीला पनि सँगसँगै जोडिन्छ। ब्रज र रास लीलामा एकछिन पनि उहाँले छोड्नु भएको थिएन भने यो साक्षात प्रत्यक्षमा यानी कि जागनीमा जहाँ सम्बन्धको पहिचान भएको छ त्यहाँ अलग हुने कुरै आउँदैन। त्यही ब्रजलीला गर्ने रासलीला गर्ने वाला स्वरूप जागनीमा आएर पनि लीला गरिरहनु भएको छ। कृपा बालाजी ने केही कहूँ। बालाजी प्यारो धनी प्रियतमको कृपाको विषयमा कति भनौँ। जो जुए जीव हृदय माएजी। यदि हृदय भित्रबाट त्यसलाई हेर्ने हो भने थाहा पाइन्छ कि बालाजीको कृपा असीमित छ, अपरिमेय छ, त्यसको कुनै हिसाब किताब छैन। 4 नम्बरमा आउनुहोस्। प्रकाश गुजराती ग्रन्थ प्रकरण 2। ए बडी बात बालो करे रे आपण सो। ए बडी बात यस्तो कुरा बालो करे रे आपण सो। बालो
बालाजीले करेरे आपणसो गर्नुहुन्छ आपणसो भनेको हामीसँग। ए बढी बात यस्तो कुरा बालो प्रियतम धनीले करेरे आपणसो हामीसँग गर्नुहुन्छ। पहिले पनि गर्नुभएको थियो, अहिले पनि बाणीको रूपमा प्रकटन भएर गरिरहनु भएको छ। कस्तो कुरा? इन्द्रावती हाथ जागन मेरे पीछे मेहराज अमे घर जैने लेसौँ सार। यस्ता कुराहरू बालाजीले पहिले पनि गर्नुहुन्थ्यो र बाणीको रूपमा पुनः प्रकट भएर सद्गुरु महाराजले फेरि पनि गरिरहनु भएको छ। पण तर नथी काई साथने सार्जे, नथी छैन, काई केही पनि, साथने सुन्दर साथलाई, सार्जी भनेको खबर। यस्तो कुरा गरिरहनु भएको छ तर सुन्दर साथलाई खबर छैन। भरम उडाडी जो आपण जोइए, भ्रम उडाएर जो यदि आपण जोइए हामी हेर्छौँ भने, भ्रमलाई उडाएर यदि हामी हेर्छौँ भने तो बैठा छे आपणामा आधारजी बैठा छे बस्नु भएको छ। आपणामा हामी बीचमा आधारजी प्रियतम धनी। तर भ्रम उडाएर हेर्नुपर्छ अनि देखिन्छ। त त्यो भ्रम चाहिँ के हो त? त्यो पर्दा के हो भन्दाखेरि इन्द्रावती आत्मालाई त तत्कालीन समयमा कतिपयले गुरु भाइको रूपमा पनि देखिरहेका छन्। कसैको लागि त उनी मन्त्रीका छोरा पनि हुन्, कतिपयको लागि त उनी साथी पनि हुन्। तर आकारात त आई भले पशु था पण पशु मन्जियो तेज। बाहिरी स्वरूपलाई भन्दा पनि भित्रको तत्त्वलाई चाहिँ हेर्नुपर्छ भने जस्तै स्वयं सद्गुरु महाराज विराजमान भएर केवल निमित्त बनाउनु भएको इन्द्रावती आत्मालाई। यो कुरा उहाँले पछाडि चौपाईमा पनि राख्नु भएको छ। कालबुतलाई त्यो शोभा दिनुभयो भनेर। त्यसकारण उहाँलाई गुरु भाइ मान्ने, सहकर्मी मान्ने या त कुनै मन्त्रीको छोरा मान्ने यो एउटा भ्रम छ नि। यो भ्रमलाई उडाएर इन्द्रावती आत्माभित्र साक्षात सद्गुरु महाराज आएर विराजमान हुनुभएको छ भन्ने भावको दर्जामा पुगेर यदि हेर्ने हो भने इन्द्रावती भित्रै सद्गुरु महाराजलाई पुनः पाएको सबैले महसुस गर्न सक्छन्। भरम उडाडी जो आपण जोइए तो बैठा छे आपणमा आधारजी। यस प्रकारले 4 नम्बरको चौपाई पनि पुरा भयो। एकचोटि दुईचोटि यसलाई पाठ गरौँ। ए बड़ी बात पालो करे रे आपण सो पण नथी काई साथने सारजे। भरम उडाडी जो आपण जोइए तो बैठा छे आपणमा आधारजे। तो बैठा छे आपणमा आधारजे। अब आउनुहोस् 5 नम्बरमा प्रवेश गरौँ। सुपनानंतरमा मनोरथ किधा तिहाँ पण बालाजी साथजे। सुंदर बाई ले आवेश धणिनो नवमुखे आपणो हाथजे। नवमुखे आपणो हाथजे। सुपनानंतरमा मनोरथ किधा तिहाँ पण बालाजी साथजे। सुपनानंतर बराबर ब्रजर रासको समयमा मनोरथ किदा चाहना राख्यौं हामीले। किनकि ब्रजमा पनि बसेको अनुभव छ, रासमा पनि पसेको अनुभव छ। किनकि जागनीको ब्रह्माण्डमा आउँदा त दुईवटा अनुभवलाई लिएर सखीहरू आएका छन्। ब्रजको अनुभव पनि छ, रासको अनुभव पनि छ।
त्यहाँ पण बालाजी साथजी त्यहाँ त्यहाँ पण भनेको पनि बालाजी प्रियतम श्री कृष्णजी साथजी साथमा हुनुहुन्थ्यो। ब्रजमा पनि र रासमा पनि, घोर निद्राको अवस्थामा र सपनाको अवस्थामा पनि बालाजी त्यहाँ साथमा हुनुहुन्थ्यो। तिनै ब्रज र रासलीला गर्नेवाला बालाजी जागनेको ब्रह्माण्डमा पनि आउनुभयो। सद्गुरु मेरा श्यामजी, किनकि सद्गुरु नै मेरो श्याम हुनुहुन्छ। त जागनेको ब्रह्माण्डमा आउनेवाला तिनै श्री कृष्णजी को हुनुहुन्छ? सद्गुरु महाराज हुनुहुन्छ। राज्य महाराजले सुन्दरबाई सखीलाई भन्नुभयो, सखी तमी लै चलो आवेश ममुको अकेला। ए सुन्दरबाई सखी, तिमी आवेश शक्तिलाई लिएर जानु अनि मेरा आत्माहरूलाई एक्लै नछोड्नु। म स्वयं पनि मेरा आत्माहरूलाई छोड्न चाहन्न भनेर सुन्दरबाईले धनीको आवेशलाई लिएर पुनः आएकी छिन्। कहाँ? जागनेको ब्रह्माण्डमा। सुन्दरबाई लिएर आउनुभयो आवेश धनीनो भनेको धनीको। धनीले श्यामाजीको आवेश दिएर पठाउनु भयो। नवमुखे आपणो हाथजी, नवमुखे छोड्नुहुन्न। आपणो भनेको हाम्रो, हाथजी भनेको हात। हाम्रो हात छोड्नु हुने छैन। कसले? जसले धनीको आवेश लिएर आउनुभयो। पुनः सपनामा साथ दिनुभयो, साथमै हुनुहुन्थ्यो। जे मनोरथ सखीहरूको थियो त्यो बालाजीले पुरा गरिदिनु भयो। अनि तिनै बालाजी यो जागनेको ब्रह्माण्डमा पुनः आउनु भएको छ। उहाँले सुन्दर साथको दिल र दिमाग रूपी हातलाई पक्कै पनि छोड्नुहुन्न। ज्ञान र प्रेमको हातले पक्रेर तान्नुहुनेछ। 5 नम्बरको चौपाईलाई पनि दोहोऱ्याउँ। सुपनानन्तरमा मनोरथ गिधा, तिहाँ पण बालाजी साथजी। सुन्दरबाईले आवेश धणिनो, नवमुखे आपणो हाथजी। नवमुखे आपणो हाथजी। 6 नम्बरमा जाउँ। तिल मात्र दुःख नव दिए रे आपणने, जो ये वचन विचारीजी। दुःख आपणने तो ज थाय छे, जो संसार कीजे छे भारीजे। तिल मात्र दुःख नव दिए रे आपणने। तिल मात्र भनेको तिल जति पनि दुःख नवदिए दिनुहुन्न आपणने हामीलाई। तिल मात्र पनि दुःख हामीलाई दिनु भएन। कसले? प्रियतमले, बालाजीले। यो कसरी थाहा भयो? जो यदि जोइए हेर्यौं भने वचनलाई विचार गरेर, यदि वचनलाई विचार गरेर हेर्ने हो भने बालाजीले तिल जति मात्र दुःख पनि आफ्ना आत्माहरूलाई दिनु हुँदैन र दिनु भएन। अब यसमा अलिकति थोरै चिन्तन गरौँ कि यो संसार किन बनाइयो भन्दाखेरि सखीलाई असत जड र दुःखको खेल देखाउनको लागि भनेर। तर उद्देश्यमा नै दुःख जोडियो नि त। यहाँनिर चौपाईमा के भनियो? तिल जति पनि दुःख दिनु भएन। तर यो सृष्टि बनाउनको, खेल बनाउनको उद्देश्य त असत जड दुःख हो।
त दुःखको अनुभव गराउनको लागि भनेरै यो खेल बनाइयो भने बालाजीले दुःख दिनु भएन कसरी भन्ने प्रश्न आउन सक्छ। तर त्यो दुःखको पछाडि अनन्त अनन्त सुखहरू जोडिएका छन्। दुःख आए सुख आवत सो मेहेर खोलत नजर। दुःख आए पछाडि सुखको अनुभव हुन सक्छ। एउटा आमाले बच्चालाई सानोमा स्कुल जान नमान्दाखेरि थप्पड हान्छन्, दुख्ने गरी नै हान्छन्, किनकि त्यो नदुखेसम्म बच्चा डराउँदैन। अनि त्यो बच्चाले सम्झिन्छ मेरो आमा कठोर हुनुहुन्छ, मलाई दुःख दिनुभयो, मलाई थप्पड हान्नुभयो। तर आमाको भित्री मनमा मैले यसलाई थप्पड हानेर भए पनि स्कुल पठाउनु पर्छ, किनकि यो स्कुल गयो भने स्कुलको विद्या यसले लिन्छ, आफ्नो भविष्य बनाउँछ भन्ने कुराको उद्देश्य आमाको भित्री मनमा हुन्छ। त्यसैले त्यहाँनिर उहाँले थप्पड लगाउनु भयो। व त्यही बच्चा आमाको डरकै कारणले भए पनि स्कुल जान्छ, पढ्छ, उच्च शिक्षा हासिल गर्छ, उसले डक्टरेट गर्ला। त्यति बेला दीक्षान्त समारोहमा उसले के बोल्छ भन्दाखेरि हिजो जस्तो मात्रै लाग्छ कि मेरी आमाले मलाई थप्पड हान्नु भएको थियो, तर त्यति बेला लाग्थ्यो कि त्यो एउटा अभिशाप हो मेरो लागि, दण्ड हो, सजाय हो। तर अहिले आएर ठान्छु कि म त्यो दण्ड सजाय नभएर मेरो असल भविष्य निर्माणको परिकल्पना थियो। त्यति बेला तत्काल दुःखको कठोर हुनुको पछाडि आफ्नो भविष्यको, आफ्नो पुत्रको सुन्दर भविष्यको परिकल्पना पनि जोडिएको थियो। राज्य महाराजले असज्जड दुःखको खेल देखाउँछु भन्ने सोच बनाइरहँदाखेरि उहाँको भित्री नियत चाहिँ के थियो भन्दाखेरि एक पातशाही अरस कि दूजा वाय दत्त का इश्क सो दिखलावने रूहों को पहले दिल में लिया हक। परम धाम को पातशाही र वाय दत्तको प्रेमलाई दर्शाउनको लागि त्यो जनाउनु पर्छ भन्ने उद्देश्य उहाँको जोडिएको थियो। त्यसकारणले गर्दाखेरि खेल दुःखदायी त हो, दुःखदायी हुँदा हुँदै पनि त्यसको रिजल्टमा चाहिँ अनन्त अनन्त सुख जोडिएकोले गर्दाखेरि त्यो कन्सेप्ट उहाँलाई आयो। तिल मात्र दुःख नवदिएरै आपणने, थोरै जति पनि तिल जति पनि दुःख दिनु भएको छ। त्यसैले त जो यो वचन विचारेजी भन्ने पनि सँगसँगै जोड्नु भयो। यहाँ विचार गरेर हेर्नुपर्छ है, विचार नगरिकन हेरेर कुनै तथ्य पत्ता लाग्न सक्दैन। त्यसैले सिधा हेर्दा त दुःख दिएको जस्तो लाग्छ नि त, तर विचार गरेर हेर्नु भनेको महाकारणबाट हेर्दाखेरि र भित्री दिलको गहिराइबाट हेर्दाखेरि त्यो दुःख दिएको हुँदैन। तेस्रो चरणमा भन्नुहुन्छ दुःख आपणने तोज थाय छे। दुःख आपणने, आपणने हामीलाई, तोज थाय छे, तोज तब थाय छे हुन्छ। दुःख आपणने तोज थाय छे, दुःख हामीलाई तोज तब थाय छे हुन्छ। जो संसार कीजे छे भारी जी, जो जो संसार, संसारलाई कीजे छे बनाउँछौ, भारी जी भनेको महत्त्वले युक्त, महत्त्वले युक्त ठुलो। संसारलाई भारी, संसारलाई ज्यादा महत्त्व यदि हामी दिन्छौँ भने दुःख हामीलाई तब हुन्छ। यदि हामी संसारपट्टि फर्क्यौँ भने दुःख हामीलाई हुन्छ, किनकि संसार भनेको के हो?
जो शरीर रहन्छ त्यो संसार हो। शरीर भनेको जो शरीर रहन्छ त्यो नै शरीर हो। शरीर, त्यसलाई स्लो गरेर पढ्दै त्यसको अर्थ स्पष्ट भएको छ। शरीर, जो शरीर रहन्छ। जगत, जन्म, गत भनेको जान, जन्मिएर जाने ठाउँलाई जगत भनिन्छ। त यो संसारको स्वभाव के छ भन्दाखेरि अस, जड, दुःख, अन्त, द्वैत, निराकार, मोह, मृत्यु, कुरूप। संसारको स्वभाव नै यस्तै छ र जुन कुरालाई हामी ज्यादा महत्त्व दिन्छौँ नि त्यसको असर देखिन थाल्छ। यदि संसारलाई बोक्यौँ भने संसारै आउँछ, त्यसको रङ लाग्छ कि लाग्दैन? लाग्छ। त संसार नै असत, जड, दुःखले युक्त छ भने संसारलाई महत्त्व दिनु भनेको त त्यो असत, जड, दुःख पनि त हामी भित्र आउनु हो। त्यसैले जेलाई हामी महत्त्व दिन्छौँ वास्तवमा त्यही हामीलाई प्राप्त हुन्छ। लगोगे जो दुख को तो दुख तुमको लागसी, याद करो निज सुख को तो दुख तुम थे वागसी। कलश ग्रन्थमा भन्नुभयो जागनेको प्रकरणमा, यदि तिमी दुःखपट्टि लाग्यौ भने तिमीलाई दुःख नै मिल्छ, सुखपट्टि लाग्यौ भने सुख नै मिल्छ। किनकि हामी जसलाई बोलाउँछ नि उही आउँछ। हामीले दुःख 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 भन्यो भने दुःखले सुन्छ, ए मलाई बोलाउँदैछ भन्छ, ऊ आउँछ। सुख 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 भन्यो भने सुखले पनि सुन्छ, ए मलाई बोलाउँछ भन्छ, ऊ आफै आउँछ। त्यसैले हामी कसलाई बोलाउँदैछौँ र कसलाई पुकार्दैछौँ र हामी महत्त्व केलाई दिँदैछौँ। यदि संसारलाई महत्त्व दियौँ भने दुःख अवश्य पनि हुन्छ। यदि परमात्मालाई महत्त्व दियौँ भने आनन्दको अनुभव हुन्छ, किनकि परमात्मा नै आनन्द स्वरूप हो। त्यसैले केलाई महत्त्व कति दिए यसमा भर पर्छ। 6 नम्बरको चौपाई फेरि दोहोऱ्याउँ। तिल मात्र दुःख नवतीरे आपड़ने, जो ये बचन विचारी जी। दुःख आपड़ने तुझ थाई छे, जो संसार कीजे छे भारी जी। संसारलाई भारी बनाउने भने दुःख हुन्छ। 7 नम्बरमा आउनुहोस्। अब एउटा महत्त्वपूर्ण प्रश्नको जन्म दियो यो 6 नम्बरको चौपाईले। यहाँ के भनियो भने संसारलाई महत्त्व दियो भने दुःख हुन्छ, त्यसको रिजल्ट दुःख हुन्छ भन्दाखेरि रासमा जब सखीहरू गए नि, संसारलाई त लात तानेर उनीहरू गएका थिए। संसारलाई तुच्छमा पनि अति तुच्छ सम्झिएर उनीहरू गएका थिए। उनीहरूले संसारलाई त छोडेका थिए। संसार सर्वथा परित्याज्य छ भन्ने कुरालाई बुझेर परित्याग गरेका थिए उनीहरूले। संसारलाई महत्त्व दिएको थिएन नि संसारलाई। राज्य महाराजले परीक्षा गरेर कि संसारमा जाऊ, तिम्रा पतिहरूले बाटो हेरिरहेका होला, मसिना बच्चाहरूले आमा खोइ भनेर रोएर हेरिरहेका होलान् भनेर जो परीक्षा लिनुभएको थियो नि। हवे पुरेरे पधारो आपणे जी, काई रजनी ते रूप अंधार, निशाचारी जी पुलसे जी त्यारे थासे भयंकर। राज्यले भन्नुभएको थियो कि थिएन, एकछिन घुमा फर्केर गइहाल। निशाए नारी जी निशले जी काई कुलवन्ती तेन के भाए। रात्रिको समयमा घर छोडेर निस्किनेलाई कुलवन्ती भनिँदैन। पतिव्रता स्त्री जो है त्यता नवमुखी घर रात। पतिव्रता स्त्रीले रातको समयमा घर छोडेर निस्किदिनन् भन्दाखेरि सखीले के जवाब दिएका थिए? जुन घरलाई हामीले आगो लगाएर आयौँ नि बालाजी, त्यही घरमा हामी कसरी फर्केर जाने? हामीलाई अब संसारपट्टि फर्केर जान छैन, किनकि
जाने ठाउँ नै हामीले राखेका छैनौँ त हामी कसरी जान्छौँ? जब असली पतिलाई हामीले प्राप्त गरिसकेका छौँ, फेरि नक्कली पतिको समक्षमा हामी कसरी हाजिर हौँ? त संसारको कुल मर्यादा, लोक मर्यादा, वेद मर्यादा, यी सारा बन्धनहरूबाट मुक्त भएर रासमा प्रवेश गरेका थिए नि सखीहरू। त्यो त धनीलाई महत्त्व दिएको, धामलाई महत्त्व दिएको हो। भलै थाहा थिएन तैपनि महत्त्व त दिएको हो। यी हाम्रा धामधनी हुनुहुन्छ, प्राणेश्वर हुनुहुन्छ, प्राणनाथ हुनुहुन्छ, यो कुरा थाहा थिएन। तैपनि अङ्कुरको बलले बाँसुरीको धुन सुन्ने बित्तिकै दौडेको हो कि होइन? त्यो साहसिक कदम चाल्ने सखीहरूले गरेका हुन्, यो त यथार्थ कुरा हो। त्यति बेला पनि त बालाजीले दुःख दिनुभयो, यो आशंका मनमा आयो। त्यति बेला त रासको बखतमा त सखीहरूले संसारलाई महत्त्व दिएका थिएनन्, भारी ठानेका थिएनन्। त्यति बेला अन्तर्ध्यान भएर किन दुःख दिनुभयो भन्ने प्रश्न आउँदैछ 7 नम्बरको चौपाईमा। अन्तर्ध्यान समे दुःख दिधा। अब हेर्नुहोस् यसको सिधा शब्द अर्थलाई। अन्तर्ध्यान समय, अन्तर्ध्यानको समयमा दुःख दिधा, बालाजीले दुःख दिनुभयो। कस्तो दुःख? दुःखमा पनि धेरै क्याटेगोरी छ नि। दुःख भनेको एउटै टाइपको हुँदैन। खाना लाउनको लागि पनि दुःख हुन्छ। बाहिर सडकमा गएर हेर्ने हो भने तमाम दुखी मान्छेहरू बसेको देखिन्छ। जाँदाखेरि पैसा दिनुहोस्, भिक्षा दिनुहोस्, केही खानेकुरा दिनुहोस्। उनीहरू दुखी किन छन्? खान नपाएर दुखी छन्। अनि कतिपय 84 व्यञ्जन खाएर पनि दुखी छन्, किनकि डायबिटिज, कोलेस्ट्रोल, थाइराइड, ग्यास्ट्रिक, तिनीहरू पनि दुःख छ नि। भण्डारमा 84 व्यञ्जन छ, तै पनि दुखी। केही छैन, मागेर खानुपर्छ, उनीहरू पनि दुखी। यो पनि एउटा दुःखको सिनारियो बजारमा देख्न पाइन्छ। अनि एउटा करोडपति पनि दुखी छ कि फलानु ठाउँको टेन्डर मलाई फसेन भनेर, त्यहाँ पनि दुःख छ। अनि एउटा भक्त पनि दुखी छ। भक्तमा पनि धेरै क्याटेगोरी छ नि त। कुनै मन्दिरमा बसेको पुजारीले आज भक्तजनहरू नै आएनन्, आज दक्षिणा कम्ती भयो भनेर पनि ऊ दुखी छ। भक्तमा पनि क्याटेगोरी छ नि, परवाह छ, मर्यादा छ र पुष्ट छ। तर पुष्टवालाले किन दुःख मान्छ भन्दाखेरि यति समयसम्म मैले भजन भक्ति गरेँ तर परमात्माले दर्शन दिनु भएन। दुःख त्यहाँ पनि गएर ठोकिएको छ, त्यो पनि दुःख नै हो। तर त्यो दुःख भनेको उच्च कोटिको दुःख हो, त्यो विरह जनित दुःख हो। त्यसैले अरू दुःख त्यो भइरहन्छ, तर वास्तवमा परमात्माको विरहजन्य जो दुःख छ नि, ओ त्यो दुःखको कुरा यहाँनिर हुँदैछ। अन्तर्ध्यान समय दुःख दिधा, अन्तर्ध्यान हुनुभयो। अब प्राणजी महाराजलाई त पहिले रास ग्रन्थ पुरा गरेर यो प्रकाश ग्रन्थमा आएको दिल दिमाग छ भन्ने लागेको छ। भले हाम्रो रास ग्रन्थ चलेको छैन, तर प्राणजी महाराजले त रास ग्रन्थलाई पुरा गरेर आउनु भएको छ नि यो प्रकाश ग्रन्थमा।
हेलो हेलो प्रणयजी महाराजलाई के लागेको छ भने रासलाई पुरा गरे पछाडि प्रकाशमा आएको छ। यसको मतलब यो प्रकाश जसले चिन्तन गरिरहेका छन् उनीहरूलाई त रासको विषयमा पुरा जानकारी छ। त यहाँनेरि अन्तर्ध्यान भन्ने शब्दलाई उठाउनु भयो। अन्तर्ध्यानको समयमा दुःख भयो। कस्तो दुःख भयो त भन्दाखेरि राज्य महाराजले रास गर्दा गर्दै एउटा शर्त के थियो, म त्यो सानो प्रसङ्गलाई यहाँनेरि जोड्दैछु। कि रास गर्दा गर्दै जब सखीहरूले भने कि हामी कालमायाको ब्रह्माण्डबाट रास मण्डलमा प्रवेश गर्दै गर्दाखेरि हामीले के चाहना राखेका थियौँ भने जाने अनि बालाजीको चरणमा लोटपट हुने र 52 दिनसम्मको जो एउटा विरह थियो त्यो विरहलाई शान्त गर्ने यो उद्देश्य राखिएको थियो। तर बालाजीले बिचैमा रोकिदिनु भयो, प्रश्न उत्तरीहरू भई। अब पुनः रासमा स्वागत गरेर बालाजीले लिएर जानुभयो अनि त्यही भावलाई, त्यही अतृप्तिलाई, त्यही तडपनलाई मेटाउनको लागि भनेर जब सखीले एउटा योजना बनाए। योजना के बनाए भने फेरि तपाईँ बाँसुरी बजाउनुहोस् कतै गएर, हामी अलग अलग स्थानमा गएर लुक्नेछौँ, तपाईको बाँसुरीको धुन सुनेर हामी फेरि दौडिएर आउनेछौँ अनि भाव चाहिँ हामी कालमायाबाट योगमायाको ब्रह्माण्डमा दौडेको राख्नेछौँ अनि त्यति बेला पुरा हुन नसकेको चाहनालाई हामी पुरा गर्नेछौँ। यो भावमा हामी दौडिनेछौँ भनेर जो सल्लाह भयो, राज्य महाराजलाई पनि त्यति नै बेला अक्षरको हृदयमा ब्रजरास अखण्ड गराउनु थियो। एकदम राम्रो खालको बहाना पाउनु भयो राज्य महाराजले अनि सखीहरूको सल्लाहलाई मान्नु भयो र ठीक छ त्यसो भए म कतै गएर बाँसुरी बजाउँछु, तिमीहरू लुक भन्नुभयो। तर सखीहरू प्रतीक्षामा बसे बाँसुरी बज्छ अनि हामी दौडिन्छौँ भनेर। तर राज्य महाराजले बाँसुरी बजाउनु भएन, उहाँ त अन्तर्ध्यान भइदिनु भयो। हो त्यो समयमा त दुःख दिनुभयो नि त। त्यति बेला त सखीले राज्य महाराजलाई आफ्नो प्रियतम बाहेक अरू कसैलाई पक्रेको थिएन। राज्यलाई नै भारी ठानेका थिए, संसारलाई त भारी ठानेका थिएनन् नि त। यो आशंका मनमा हुन सक्छ। हामी 7 नम्बरमा चौपाईमा छौँ। आँखा चौपाईमा हुनुपर्छ, कानले वक्ताको बोलीलाई सुनेको हुनुपर्छ अनि हातमा कलम पनि हुनुपर्छ। यो एउटा कम्बिनेसनको साथमा हामी अगाडि बढ्नुपर्छ है सुन्दर साथी। ये आशंका मनमा आइजे, यो आशंका मनभित्र छ कि संसारलाई महत्त्व त दिएको थिएन, महत्त्व त राज्यलाई नै दिएको, लीलालाई नै दिएको थियो, परमात्मालाई नै दिएको थियो। त त्यति बेला चाहिँ दुःख किन दिनुभयो त अन्तर्ध्यान भइदिएर? कस्तो दुःख भयो त त्यति बेला? मृततुल्य भएको थियो कि थिएन? प्राण नै निक्लेर गएको जस्तो अनुभवमा सखीहरू तडपिएका हुन्थ्यो होइनन्? हो यही प्रश्न एडै समय यो समयमा संसार भारे नबकिधौँ, संसारलाई भारे भनेको ठुलो महत्त्वपूर्ण नबकिधौँ गरेको थिएन। रासलीलाको समयमा जब बडा सुन्दर रास हुनेवाला थियो त्यति बेला त संसारलाई महत्त्व दिएको थिएन, संसारलाई त बोकेको थिएन। साथै दुःख दिठाएमा काहीँ जी साथै सुन्दर साथले सखीले दुःख दिठा, दुःख देखे एम यसरी यस्तो, एम भनेको यस्तो, काहीँ जी किन
सखीहरूले दुःखको अनुभव गरे त्यति बेला किन? किनकि तपाईँले भन्नुभएको होइन संसारलाई महत्त्व दिँदाखेरि चाहिँ दुःख हुन्छ भनेर। रासको समयमा त संसारलाई महत्त्व दिएको थिएन, त त्यति बेला सखीले दुःख भयो किन? हो, यहीँनिर त आँकडी छ भन्नुहुन्छ प्राणजी महाराज। प्रश्न पनि आफै सिर्जना गराउँदै हुनुहुन्छ, किनकि यतिको प्रश्न सोध्न सक्ने दिमाग सुन्दर साथको नहुन पनि सक्छ, चिन्तकको नहुन पनि सक्छ। प्रश्न आफै उब्जाउँदै उत्तर पनि आफै दिँदै हुनुहुन्छ, यही त हुन्छ खासियत। अब 7 नम्बरको चौपाई पनि सकियो। अन्तर ध्यान समय दुःख दिँदा ए आशंका मनमा आइजे, एडे समय संसार भारे नबकिधौँ, साथै दुःख दिठाएमा काहीँ हो। यसको उत्तर दिनुभयो 8 नम्बरमा आएर, दुःखता केमे न दिए रे बालोजे, एता विचारिने जोइजे, शाम भरे वचन तो जरे सखियों, जो माया मुक्ता घणो रोइएजे। आउनुहोस् यसको सिधा अर्थ गरौँ पहिले। दुःखता केमे न दिए रे बालोजी, दुःख दुःख ता त केमे न कसै गरी पनि नदिए दिनु भएन बालोजी बालाजीले। बालाजीले त दुःख कसै गरी पनि दिनुभएको होइन। एता यो त, एता बराबर यो त विचारिने विचार गरेर, जोइएजी हेर्नुहोस्, बालाजीले दुःख दिनुभएको होइन है, विचार गरेर हेर्नुहोस्। गरेको कि त अन्तर्ध्यान भइदिएर बिचैमा। शाम भरे वचन तोजरे सखियों, शाम भरे भनेको याद, शाम भरे वचन, शाम भरे भनेको याद आउँछ वचनको, तोज भनेको तब, सखियों ए सखी, शाम भरे वचन तोज रे सखियों, तब हे सखी त्यो वचनको याद आउँछ। कुन वचन? जुन वचन खेल बन्नुभन्दा अगाडि नै राजी महाराजले परमधाममा बोल्नु भएको थियो सखीहरूसँग। कुन वचनको याद दिलाउनको लागि उहाँ अन्तर्ध्यान भइदिनु भएको भन्दा, जो माया मुक्ता घणो रोइएजी, मायालाई, माया भनेको मायालाई, मुक्ता भनेको छोड्दै गर्दाखेरि, घणो भनेको धेरै, रोइएजी भनेको रुन मन लाग्छ, रोइन्छ मायालाई छोड्दै गर्दाखेरि। हो, मायालाई छोड्दाखेरि धेरै दुःख हुन्छ है भन्ने वचन याद दिलाउनको लागि बालाजी त्यहाँनिर अन्तर्ध्यान हुनुभएको हो। शाम भरे वचन तो जरे सकियों, जो माया मुक्ता घणो रोइएजे। नत्र भने त अन्तर्ध्यान हुनै पर्दैन थियो। यहाँनिर अर्को पनि एउटा कारण जोडिएको छ, तर इन्द्रावती आत्माले यहाँ त्यो कारणलाई जोड्नु भएको छैन। त्यो कारणलाई उहाँले अन्तिममा गएर जोड्नु भएको छ प्रकटवाणीमा। अन्तर्ध्यानको दुईवटा कारण स्पष्ट यहाँनिर देखिँदैछ। एउटा कारण के देखियो भन्दाखेरि, सुन्दर साथलाई दुःखको अनुभव गराउनको लागि पहिले मायाको विषयमा चर्चा गर्नुभएको थियो, र मायालाई छोड्दाखेरि दुःख हुन्छ। जस्तो एउटा उदाहरण दिउँ, पिलो आएको हुन्छ नि शरीरमा, त्यो पिलो पाकेर जो पिलो निचोर्दाखेरि दुःख हुन्छ कि हुँदैन? दुःख हुन्छ। तर जब त्यो निचोरेर त्यहाँको त्यो निस्किन्छ नि भित्रको,
हो त्यस पछाडि बिस्तारै सुखको अनुभव हुँदै जान्छ। जति दुखिरहेको हुन्छ निचोर्दाखेरि झन् बढी दुख्छ। भनेको मायामा बसी बसी मायालाई छोड्दाखेरि मायाको असर झ्यान धेरै हुन्छ, किनकि उसले छोड्यो भन्ने खालको। यो त एउटा संसारको नियम हो कि मायालाई परित्याग गर्दाखेरि दुःख हुन्छ। हाम्रा आफन्तजनहरूको निधन भयो भने हामीलाई दुःख हुन्छ नि, किन छोड्दाखेरि दुःख भएको हो नि। साथैमा हुँदासम्म हामीले दुःख हुँदैन, तर छुट्यो है भन्ने जब हामीलाई लाग्छ नि तब दुःखको सुरुवात हुन थाल्छ। त्यसैले परमधामको वचन याद दिलाउनको लागि, मायालाई छोड्दाखेरि दुःख हुन्छ है भन्ने कुराको अनुभव गराउनको लागि उहाँ अन्तर्ध्यान हुनुभएको हो, दुःख दिएको होइन भन्ने कुराको बचाउ भेटियो यो 8 नम्बरको चौपाईमा। दुःखता केमे न दिए रे बालोजी, यता विचारिने जोइएजी, शाम्भरे वचन तो जरे सक्यो, जो मुक्ता घणो, जो माया मुक्ता घणो रोइएजी। अब आउनुहोस् 9 नम्बरमा। र मैले अर्को कारण पनि हजुरलाई के भन्छु भनेको थिएँ भन्दाखेरि, अन्तर्ध्यान किन हुनुभयो भने अक्षर ब्रह्मको हृदयमा ब्रज र रास अखण्ड गराउनु थियो, त्यस कारणले उहाँ अन्तर्ध्यान हुनुभयो। यो कुरा प्रकटवाणीमा उल्लेख गरिएको छ, मैले यही प्रसङ्गमा हजुरलाई प्लस गराएँ। भलै त्यो कुरा यहाँ आएको छैन अन्तर्ध्यानको विषयलाई लिएर, तर त्यहाँ त्यो चिन्तन भएकोले गर्दाखेरि मैले हजुरलाई यहाँ प्रस्तुत गरेँ। 9 नम्बरमा आउनुहोस्। अब हामी प्रकाश गुजराती ग्रन्थ प्रकरण 2 को चौपाई नम्बर 9 मा पुगेका छौँ। वचन शाम्भरवा काजे, मारे बाले दुःख दिधा अति घणाजी। वचन शाम्भरवा काजे, वचन शाम्भरवा काजे बराबर याद दिलाउनको निमित्त, वचन याद दिलाउनको निमित्त मारे बाले, मेरो बालाजीले। विभक्तिलाई पनि ध्यान दिनुपर्छ। बाला यति राम्रो शब्दलाई हुँदाहुँदै बाले किन बनाएको? विभक्तिको प्रयोग हो यो, प्रथम विभक्तिको प्रयोग। वचन शाम्भरवा काजे मारे बाले, वचनको याद दिलाउनको लागि मेरो बालाजीले दुःख दिँदा अति घणाजी, दुःख दिनुभयो अति घणी, अति बहुत दुःख दिनुभयो। तर विरह जनित दुःख दिनुभयो है, यो कुरा पनि बिर्सिनु हुँदैन। विरह जनित दुःखले त प्रेमको प्राप्ति गराइदिन्छ। दुःखते विरह उपजे, विरह प्रेमेशक, प्रेमको उत्पन्न गराउनको लागि यो विरह जनित दुःख। आपण मनोरथ एहज किधा, आपण भनेको हाम्रो मनोरथ मनको चाहनालाई, एहज किधा, आपण भनेको हामीले मनोरथ मनोकामना इच्छा, एहज यस्तो किधा गरेका थियौँ। कस्तो मनोरथ गरेका थियौँ? दुःख हेर्ने दुःख हेर्ने दुःख हेर्ने भन्ने मनोरथ गरेका थियौँ नि त। बाले राख्या मन आपणजी, बालाजीले हाम्रो मनलाई राखिदिनु भयो त त्यसले दुःख दिएको भन्ने हो। सखेले जो चाहना गरेका थिए, चाहना गरे अनुसारको चिज दिनुभयो त त्यसमा दुःखको कुरा के हो? र बालाजीले यो पनि भन्नुभएको थियो कि मायालाई पक्रिँदाखेरि र छोड्दाखेरि पनि दुःख हुन्छ है भन्नुभएको थियो। त्यसको याद दिलाइदिनु भयो। हामीले परमधाममा बसेर माया हेर्ने भन्ने इच्छा राखेकै थियौँ, बालाजीले अन्तर्ध्यान भएर त्यो इच्छालाई पुरा गरिदिनु भयो। त त्यहाँ त कृपा नै गर्नुभयो नि, दुःख थोडी दिनुभयो। त्यसैले अघि नै माथि भनियो 6 नम्बरको चौपाईको दोस्रो चरणमा, जो ये वचन विचारीजी, वचनलाई विचार गरेर हेर्ने भने मात्रै दुःख दिएको होइन रहेछ भन्ने कुरा थाहा हुन्छ है भनेर पहिल्यै भूमिकाको रूपमा
बताउनु भएको थियो। आपण मायानी हो सज किधी, आपण भनेको हामीले, मायानी मायाको, हो सज भनेको इच्छा, किधी भनेको गर्यौं। हामीले माया हेर्ने इच्छा गरेका थियौं। अनि माया तो दुःख निधान जी, माया त दुःख निधान जी, दुःख निधान ती निश्चय नै माया त निश्चय नै दुःखदायी छ। हामीले माया हेर्ने इच्छा गरेको थियौं अनि मायाको प्रकृति नै दुःखमय हो। तो सम्भारवाने, त्यो सम्भारवाने याद दिलाउनको लागि, सम्भारवाने काजे याद दिलाउनको निमित्त, रे सख्यौं ए सखी, बालो पाम्याति अन्तर्ध्यान जी, बालाजीले पाम्या पाउनु भयो, अन्तर्ध्यान जी अन्तर्ध्यान। बालाजीले अन्तर्ध्यान पाउनु भयो भन्नुको मतलब बालाजी अन्तर्ध्यान हुनुभयो। के गराउनको लागि? अरे माया निश्चय नै दुःखदायी छ भन्ने कुराको याद दिलाउनको लागि। त्यो किन गर्नु पर्यो भन्दाखेरि परमधाममा माया हेर्ने इच्छा सखीहरूले गरेका थिए। त्यसकारणले बालाजीले अरू केही नगरेर सखीहरूको इच्छालाई पुरा गरिदिनु भएको मात्रै हो, दुःख दिनु भएको होइन। किनकि बालाजीको धर्म नै दुःख दिने होइन। हजुरलाई यो सन्दर्भ दुःखको विषयमा नि जागनीको प्रकरणमा गएर एकचोटि चिन्तन गर्नुहोस्। जागनीको प्रकरणमा दुःखलाई कसरी लिनुभएको छ भन्ने कुरा एकचोटि गएर चिन्तन गर्नुहोस्। त्यहाँनेर यस्तो सुन्दर सुन्दर चौपाइहरू छन्। वास्तवमा एउटा फुलको पत्रहरूमध्येको एउटा पत्रले स्पर्श गर्दा बराबरको दुःख पनि बालाजीले दिनुहुन्न, न त इन्द्रावती आत्माले दिनुहुन्छ। त्यो भाव त्यहाँनेर बोलिएको छ। त्यसकारणले गर्दाखेरि यो विषयमा बालाजीले दुःख दिनुहुन्न आफ्ना आत्माहरूलाई। दुःख दे वतन बोलावही, ए इन घर नाही रसम। परमधाममा आफ्ना आत्माहरूलाई दुःख दियो, त्यो दुखी बनाएर परमधाम फर्काउने परमधामको कुनै रवेश होइन। त्यहाँ धेरै चौपाइहरू छ। दुःखरूपी गोली यदि सुन्दर साथको लागि भनेर आउँदैछ भने म अगाडि गएर छाती थापिदिन्छु भन्नुभएको छ इन्द्रावतीले एक ठाउँमा त्यहाँ। त्यसकारणले गर्दाखेरि यो विषयमा स्पष्ट हुनको लागि मैले हजुरलाई जागनीको प्रकरणको चिन्तन गर्नको लागि रिकमेन्ड गरेँ। समय पुरा भएको छ, प्रसङ्ग पनि लगभग पुरा भएको छ। 10 नम्बरको चौपाइलाई दोहोऱ्याएर हामी अर्जी गायनपट्टि लाग्नेछौँ। आपण मायानी हो सज किधी, अने माया तो दुःख निधान जी, तो सांभरवाने काजे रे सखियों, बालो पाम्या अंतर्ध्यान जी, बालो पाम्या अंतर्ध्यान जी। सच्चिदानंद धाम धनी की